बाजे बोजूहरूसँग जुन प्रकारले यो बिचरा वृद्ध आमा बाउ गरिब दुखी आमा बाबाहरूसँग बसेर चाहिँ अब मलाई पनि एकदमै खुसी छु म, किनभने यो चाहिँ मलाई जुन प्रकारले मलाई उहाँहरूसँग भेटायो, यो सोच दियो कि वृद्ध आश्रम खोल्ने सोच पाएँ, त्यो पनि मलाई माथिबाट नै मिलाइदिएको होला, जुराइदिएको होला। म पनि एउटा बजारमा बस्ने, तर आज यस्तो रिमोट जग्गामा पनि यो बाबा आमाहरूसँग बसेर जीवन बिताइरहेको छु, उहाँहरूसँग एउटा आफ्नै परिवार, एक परिवार मेरो कर्सियङमा आफ्नो फ्यामिली, दुसरा परिवार यो मेरो भयो, त्यसले गर्दा चाहिँ उहाँहरूसँग नै म समय बिताएर चाहिँ खुसी पनि छु। यो चाहिँ मेरो घरको परिवारको जो योगदान छ त्यसले गर्दा चाहिँ म होइन मेरो परिवारलाई नै एकदम आभारी सम्झिन्छु जो चाहिँ म यहाँ बस्नु पाएँ, बाजे बोजूको यो आमा बाबाको सेवा गर्ने मौका मैले पाएँ। त्यो त अब सधैँको रेगुलर हो, अब उहाँहरूसँग चाहिँ एउटै परिवार परिवार जस्तो एउटा रुममा बाजे बोजूहरू बोजू एउटै रुममा पाँचजना छ, त्यस्तै प्रकारले उनीहरूले एकाअर्कामा देखिरहन्छ होइन, त्यस्तै उहाँहरूले पनि मलाई दिनभरि बिहान उठेकोदेखिको मलाई नै देख्छ, त्यसले गर्दा चाहिँ यो चाहिँ हाम्रो घरको आमा रहेछ भन्ने सोच लिएर चाहिँ उहाँहरूले पनि कतिजनाले मलाई आमा नै भन्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब परिवार सम्झेर नै उहाँहरू मसँग चाहिँ यसरी नै बात मार्छ, खानापिना दिँदा पनि ए आमाले नै दिन्छ भन्छ, उहाँहरू नै आउनुहुन्छ, मलाई नै खोज्छ सबै नै, नुहाइ धुवाइ गर्नु पठाउने हो भने मलाई नै, चाबी माग्ने हो भने आमा बाथरुम खोलिदिनु चाबी, हो त्यस्तो प्रकारले चाहिँ रेगुलरको अब यही छ रुटिनै। तिन वर्षको यात्रामा कै यस्तो समय छ उहाँहरू आएर उहाँहरूको भित्रको दुःख, किनभने हामी देख्छौँ कतिजना त अब नाचाँदा नाचाँदै पनि उहाँ कतिजना त यहाँनिर आइपुगेका छन् है, कतिजना अवस्थाहरू बिग्रेर आएका छन्, कतिजनाले यहाँनिर लिएर त्यतिकै छोडिदिएका छन्, तर एउटा राम्रो माहौल, पारिवारिक माहौल चाहिँ यहाँनिर पाएका छन्। अनि उहाँहरूले कुनै समय त्यस्तो भयो कि उहाँहरू आएर उहाँहरूको दुःख तपाईँसँग पोखाएको, उहाँको अब त्यो परिवारलाई सम्झिँदै गर्दा आँसु झारेको कुराहरू तपाईँसँग त्यस्तो कुनै यादहरू छ कि उहाँले गर्नुभएको? हजुर, त्यस्तोहरू त अब प्रायः अब कतिजना छ बाजे बोजूहरूको चाहिँ प्रायः बिचराहरूको त्यस्तो कन्डिसनमा छ है, अन्त आएर उहाँहरूले मैले नै सोध्छु अब तपाईँको घरमा को को छ के को छ भन्दा उहाँहरूले डिटली बताइदिनुहुन्छ, यो मेरो यस्तो छ यस्तो छ, मलाई यसरी ल्याइदियो होइन, छोराले ल्यायो या त कसैले ल्यायो भनेर जुन प्रकारले भन्नुहुन्छ, अब त्योहरू सबै सुन्दाखेरि त मलाई पनि दुःख लाग्छ। अन्त यो संसार अब उनीहरूले सुनाएर त जान्छ, उनीहरू त अब भित्र साथीहरू बोजूहरू भेटेर उनीहरू ढुक्कै जान्छ, तर म एक्लै बसेर पनि सोच्छु यो संसार कस्तो हो, अरे हेर आफ्नै कोही नभएको यो त अब यो भएन, यस्तो आफ्नै सन्तान आफ्नै आमा बाबा सबै रहेछ र पनि यस्तो गरेर पठाउँदो रहेछ, के हो यो भनेर मलाई पनि दुःख लाग्यो, त्यो दिनभरि म पनि म डक हुन्छु, ए चलेको रहेछ यस्तो संसारमा चाहिँ यस्तै हुँदो रहेछ भन्ने भएर चाहिँ अब चाहिँ जति पनि बाजे बोजूहरू या बाबा आमाहरू आउनुहुन्छ होइन, बात मार्नुहुन्छ मसँग, अब त्यो कुरोलाई म एकदमै उनीहरूसँग बसेर बात गर्दा गर्दा चाहिँ अब मलाई पनि एकदम बानी भइसक्यो, आ यो संसारको रीति नियम नै यस्तो रहेछ, कोही बेला घाम कोही बेला पानी रहेछ भनेर चाहिँ मैले पनि सोचेर अब उनीहरूलाई चाहिँ एउटा परिवार जस्तो माया होइन, अब कतिजना हेर्नुहोस् त म कोही बेला दबाई किन्नु जान्छु गाडीमा आउँदैछु भने यति साह्रो छ कि डिप्रेसन, आउने बित्तिकै उनीहरूले के भन्छ आमा यो भनेर उफ्रेर नाच्छ, लु हेर्नुहोस् न यस्तो खालको बाजे बोजूहरू हुनुहुन्छ, र अब यिनीहरूलाई माया बसिसक्यो म माथि, म पनि उनीहरूलाई आफ्नै परिवार जस्तो गरेर एकाअर्कामा चाहिँ हाम्रो माया छ, र अब म छुइनँ भने उनीहरू सक्दैन, मैले अब त मेरो पनि अब भोलिपर्सि लान्छ मलाई छोरा बुहारीहरूले मेरो अब उसले सबैले लान्छ भन्दाखेरि जानुको अगाडि हामी त तपाईँकै काखमा मग्नु पाउँ भन्छ बिचरा, माया पनि लाग्छ यसो भन्दाखेरि दुःख लाग्छ मलाई पनि। भाइ त सुनादामा छ हो, दाजु त यहाँ छ के अरे कालिम्पोङमा छ, भेट्नु आउँछ कि आउँदैन? आउँदैन नि भेट्नु त, आउँदैन भेट्नु, आउँदैन नि सिलगढीमा दुईजना दिदी भेट्नु कोही आउँदैन। पहिला पहिला त अब मैले पनि थाहा पाइनँ ऊ कतिजना अब उहाँहरूले पनि अब अब आमा हो घरको आमा हो म पनि आमा हो, त्यसले गर्दा हामी पनि आफ्नो छोराहरूको छोरीहरूको कसैले पनि नराम्रो भन्नु त चाहँदैन, र अब कतिजना त्यस्तोहरू रहेछ जो चाहिँ अब छोराछोरीहरू हुनेहरू पनि रहेछ, तर पनि उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ मलाई यहाँ मेरो फलना छ छोरा छ छोरी छ भनेर चाहिँ नराम्रो चाहिँ कहिले पनि भन्दैन, बरु नभएको जस्तो भएर बस्छ, त्यसले गर्दा उहाँहरूलाई पनि म जबरजस्ती चाहिँ गर्दिनँ, तर मैले थाहा पाइसकेको छु
यहाँको कस्तो छ कतिको को कसको के छ र अब उहाँहरूले अब उहाँहरूको बदनाम गर्नु चाहँदैन भने आफ्नो छोराछोरीहरू आमाले आफ्नो आमा बाउले त कहिले पनि आफ्नो छोराछोरीको बदनाम गर्नु त माग्दैन नि त त्यही होला भनेर चाहिँ म चाहिँ चुपै लागेर बस्छु जो जति दिन हुन्छ हेर्दै जाउँ तर अहिलेसम्म चाहिँ उहाँहरू एक दिन पनि आएर मेरो आमा मेरो बाबा यस्तो क्या मेरो भनेर चाहिँ भनेको चाहिँ कसैले चाहिँ तिन वर्ष भयो तिन वर्षमा चाहिँ दसैँ तिहार प्रत्येक साल जुन जुन हाम्रो अब एउटा उयो हुन्छ हाम्रो दसैँ तिहारहरू आउँछ होइन पर्व आउँछ तर अहिलेसम्म चाहिँ कोही आउँदैन म भन्छु बुढाबुढी भएर बुढी बोजूले नै टिका लगाइदियो भनेर मान्दैन तपाईँ हाम्रो आमा उमेरले सानै होस् चाहे ठुलो होस् तर उनीहरूले मलाई आमा भनेर मेरै हातको टिकाहरू लगाएर चाहिँ उहाँहरूले बस्छु भन्छ अन्त त्यही कारणले अहिलेसम्म चाहिँ त्यही रुल नै हाम्रो चलेर आएको छ त्यही पनि हाम्रो मैले यो वृद्ध आश्रम एउटा सोच लिएर खोले तापनि मेरो दिदीबहिनीहरू जसले मलाई साथमा साथ दियो आज यो यो मौका पाएँ अब हामी एकाअर्कामा जबसम्म अब जुड्दैन तबसम्म त चिन्न नै साह्रो पर्छ जब यो आश्रम खोलेर म बसेँ यहाँ बसेँ तबदेखिको जति पनि पहाडबाट हाम्रो दाजुभाइ दिदीबहिनीले गाउँ समाजले सर संस्थाले सौदापातदेखि लिएर धेरै कुरोले सहायता गर्नु थाल्यो त्यहाँदेखिको चाहिँ मैले थाहा पाएँ कि पहाडमा पनि यस्तो राम्रो राम्रो सम्झिने हाम्रो दाजुभाइ दिदीबहिनी बाबाआमाहरू हुनुहुँदो रहेछ जसमा कि बाबाआमालाई सोच्दो रहेछ भन्ने उहाँहरूलाई चिन्ने मौका मैले पाएँ यसले गर्दा चाहिँ म पहाडमा जति पनि आफ्नो जातीय दाजुभाइ दिदीबहिनीहरू छ सबैलाई म धन्यवाद दिन्छु अनि यो बाजे बोजूहरू सबैको यो बाबाआमाहरूको आशीर्वाद लागोस् फेरि फेरि पनि उहाँहरूले समय पाएर यस्तो मौका पायो भने यो बाबाआमालाई भेट्न आओस् भन्ने मेरो यति नै उहाँहरूप्रति म एकदम बिन्ती चाहन्छु।